हैन। अब यसमा पनि तिमीहरुलाई के भनेको छ लिमिट x टेन्ड्स टु 0 x स्क्वायर माइनस sin x अपन x इन्टु sin x बाई युजिङ यल हस्पिटल रुल भनेको छ हो sin स्क्वायर x यहाँ छ। अब बाई युजिङ यल हस्पिटल रुल भन्ने बित्तिकै पहिला यो कुन फर्ममा छ चेक गर्ने जहिले पनि 0/0 फर्ममा हुन्छ यो। हेर त एकचोटी यो 0 राख यहाँ 0 भएको माइनस sin 0 भनेको 0 हो 0 को स्क्वायर 0 भइहाल्यो माथिको होल 0 भयो यहाँनेर 0 देख्ने बित्तिकै x को भ्यालु 0 राख्ने बित्तिकै यो पुरै भ्यालु 0 भइहाल्ने वाला छ अथवा यो पनि 0 हुने वाला छ। यो गिवन फंक्शन टेक्स 0/0 फर्म when x tends to 0 भनेर लेख्ने। त अब 0/0 फर्म भयो भने नाउ युजिङ अब के गर्दैम यल हस्पिटल रुल। ल भन त यल हस्पिटल रुलले के भनेको थियो लिमिट x टेन्ड्स टु 0 यल हस्पिटल रुल अनुसार u by v फर्मुला लगाउनु पर्दैन यति मात्र सम्झे भइहाल्यो। u by v फर्मुला लगाउनु पर्दैन माथिकोलाई मात्र सेपरेटली र तलकोलाई मात्र सेपरेटली डेरिभेटिभ गर्दिनु र त्यसपछि भ्यालु राख्नु भनेको छ। त त्यसैले यसको डेरिभेटिभ डिफरेन्सिएटिङ पनि लेख्न पर्दैन यसको डेरिभेटिभ कति भयो 2x माइनस को माइनस sin स्क्वायर x को डेरिभेटिभ 2 sin x इन्टु cos x होल अपन यो हेर्ने हेर त x इन्टु sin x छ प्रोडक्ट रुल लागेन आफै भित्र प्रोडक्ट रुल लाग्यो x लाई केही नगरौँ sin को डेरिभेटिभ cos x प्लस को प्लस sin लाई केही नगर्ने sin x लाई केही नगर्ने x डेरिभेटिभ इन्टु 1 ठीक छ यो। अब यसो गर्दाखेरि भ्यालु राखौं त के हुँदो रहेछ यसलाई भ्यालु राख्ने हो भने यो के भयो 0 यो sin 0 छ यहाँनेर sin 0 हुन्छ cos जेसुकै भए पनि यति पुरैलाई 0 बनाइदिन्छ यो पुरैलाई 0 बनाइदिन्छ माथि पनि 0 भाइ 0 भयो यो चाहिँ 0 हुने हो यो पनि 0 हुने हो sin 0 भनेको 0 हो x अगाडि छ यहाँ cos 0 भनेको चाहिँ 1 हो है फेरि 1 भए पनि यसले गर्दाखेरि के हुन्छ 0 हुन्छ त्यसैले यो 0/0 फर्ममा छ। तर याद रहोस् तिमीहरुलाई यो अनुहार देखिरहेको छौ 2 sin x cos x भयो भने यसलाई डेरिभेटिभ गरेर कहिले सकिन्न sin को cos हुन्छ cos को sin हुन्छ जहिले पनि एउटा न एउटा आइरहन्छ त्यो एउटा न एउटा आइराख्यो भने यसको डेरिभेटिभ सकिदैन झन्झन बढ्दै जान्छ। त्यसैले के गर्ने भने यति फर्मुलालाई कन्भर्ट गर्दिने पहिला के गर्दिने जहिले पनि sin x इन्टु cos x देख्यो भने 2x सधैँ छ यतिको फर्मुला sin 2x मा कन्भर्ट गरिहाल्ने होल अपन x इन्टु cos x भइहाल्यो प्लस यहाँ sin x। अब चेक गर त 0/0 छ कि छैन अझ पनि यो 0/0 फर्ममा छ। अब फर्ममा भए पनि यसलाई डेरिभेटिभ गर्यो भने अब भ्यालु चाहिँ फाइनाइट आउँछ क्या किनभने sin 2x को डेरिभेटिभ cos 2x इन्टु 2 हुने हो त्यहाँ त sin इन्टु cos त बाँकी रहँदैन। अब अगेन युजिङ यल हस्पिटल रुल त यल हस्पिटल रुल युज गर्दाखेरि लिमिट x टेन्ड्स टु 0 भइहाल्यो यतिको डेरिभेटिभ कति हुन्छ 2 माइनस को माइनस यो sin 2x को डेरिभेटिभ कति हुन्छ cos 2x इन्टु 2 हुन्छ अगाडि राख्दियौ बुझ्छौ कि बुझ्दैन कसरी भयो बुझाछौ sin 2x को डेरिभेटिभ cos 2x हुन्छ भन्ने कसरी हो sin को cos भयो एंगल 2x को फेरि इन्टु 2 हुने हो यो थाहा पाएको हुनु पर्यो। अब तलतिर हेर यहाँनेर कुन रुल लायो कुन रुल लायो प्रोडक्ट x लाई केही नगरौँ cos को डेरिभेटिभ माइनस sin cos को डेरिभेटिभ माइनस sin भनेपछि माइनस sin x प्लस cos x लाई केही नगरौँ x को डेरिभेटिभ 1 नलेखे पनि भयो प्लस sin x लाई डेरिभेटिभ cos x ठीक छ। अब यसमा भ्यालु राख्ने हो भने के हुन्छ एकछिन चेक गर्न सक्छौ यसमा भ्यालु राख्ने हो भने x ठाउँमा भ्यालु राख त यो 2 भयो माइनस 2 इन्टु यतिको ठाउँमा 0 भइहाल्छ cos 0 भनेको 1 हो 1 यो 1 भयो 1 इन्टु 2 2 नै भयो 2 माइनस 2 0 अझ तिमीहरुको के भयो त यो 0/0 फर्ममा छ यहाँ माथि 0 भयो तल हेरौँ यहाँनेर 0 भइगयो अनि cos 0 राख्दाखेरि यो 1 भयो
यो 1 भयो, यो 1 भयो, 0/2 हुने रहेछ। यसको मतलब 2 त 0 भनेको त फाइनाइटै भयो के है, 0 भनेको फाइनाइट हो, तल 0 भएन। यहाँ अपनमा 0 भएन भने माथिको 0 ले केही फरक पर्दैन। 2 - 2 त 0 हुन्छ भाइ, 2 - 2 0 हुँदैन, बुझेन? फेरि भन्दैछु सुन, माथिको 0 भए पनि अपनमा 0 नभए भइहाल्यो कि, अपनको 0 ले हो नि बिगार्ने भनेको त माथिको 0 ले त के हुन्छ, 0/2 भयो भने के हुन्छ, 0/5 भयो भने के हुन्छ, 0/10 भयो भने 0 त हुने। 0 भनेको फाइनाइट होइन, इन्डिटर्मिनेट फर्म हो र होइन नि। त त्यसो भए भ्यालु राख्न पायो हेरे, यहाँ यो 2 भयो -2 * cos 0 भन्यो हेरे, cos 0 हुने हो, cos 0 भनेको त 1 हो होइन, यो 0 भइहाल्छ हेरे, यहाँनिर 0 भइहाल्छ, प्लसको प्लस, यहाँ cos 0 राख्यो भने 1, यो cos 0 राख्यो भने 1, माथि 0/2 = 0 के भयो, यसको एन्सर। ठिक छ। अब ठ्याक्कै यस्तै टाइपको एउटा नबनाइ नहुने क्वेसन आई नम्बरमा हेर त एकचोटि। लिमिट x टेन्ड्स टु 0 x - sin x cos x अपन x पावर 3 भेटायो। ल एकछिन यहाँनिर हेर, यो sin x cos x लाई यत्तिकै मात्रै डेरिभेटिभ गर्न थाल्यो भने यो कहिले पनि सकिँदै सकिन्न। साइनको कस हुन्छ, कसको साइन एक न एक ठाउँमा त साइन र कस आइरहेको छ, आउँछ कि आउँदैन? त त्यसो भए यसलाई के बनाउनु त भन्दाखेरि पहिला सुरुमा कुन फर्ममा छ हेर त, यो 0/0 फर्ममा छ कि छैन, यो 0/0 फर्ममा छ। त्यसो भए मैले के गरिदिनु पर्यो त भन्दाखेरि यो लिमिट, यो एल'हस्पिटल रुल युज गर्नुभन्दा अगाडि सुन्दाखेरि छौ, एल'हस्पिटल रुल युज गर्नुभन्दा अगाडि यसलाई चाहिँ फर्मुलामा कन्भर्ट गर्ने। sin x * cos x देख्ने बित्तिकै यहाँनिर हेर त, sin x * cos x देख्ने बित्तिकै 2 भएको हुनाले 2 sin x के अरे कति भयो, sin 2x भइगयो। यहाँ त 2 छैन, त्यसो भए 2 थपेर पनि बनाइहाल्ने, -2 थपौँ अपन 2 गरौँ, sin x * cos x भयो। बुझ्छौ कि नै? यो 2/2 गर्न पाइन्छ पाइँदैन त लिमिट, अनि यहाँ चाहिँ x टेन्ड्स टु 0 भयो, x माइनस यो 2 sin x cos x भनेको sin 2x अनि अपन 2 भन्नाले 1/2 यसरी राख्न पाइन्छ, पाइन्छ पाइँदैन, होल अपन x पावर 3। अब त तिमीहरूले अब मजाले एल'हस्पिटल रुल युज गर्न सक्छौ। अहिले 0/0 सक्छ भने चेक गरौँ त फेरि एकचोटि, 0/0 फर्ममा छ कि छैन हेर त एकचोटि। यो x मा 0 भइहाल्यो, साइन यति 0 हुने हो, साइन 0 भनेको 0 भइहाल्यो, यो 0 हुन्छ। त्यसो भए यो के हुने हो, 0/0 फर्ममै छ, अहिले पनि 0/0 फर्ममा छ। तर यो यहाँनिर डेरिभेटिभ गर्नु यहाँनिर डेरिभेटिभ गर्नुमा फरक छ। फेरि यहाँ गरियो भने यसलाई कहिले सकिन्न, झन्झन लामो बन्दै जान्छ। u * v फर्मुला लगाउँछौ, फेरि यो एउटा टर्म्सबाट दुईटा आउँछ, दुईटाबाट फेरि चारवटा आउँछ, बढ्दै जान्छ, 6वटा आउँछ, दुईटाले बढ्छ। त त्यसो भए के गरिदिनु त भन्दाखेरि लिमिट के अरे युजिङ गरिदिनु, 0/0 फर्म भइसक्यो होइन, बाई युजिङ एल'हस्पिटल रुल। ल भन कति हुन्छ, लिमिट x टेन्ड्स टु 0 भयो, यो यसको भ्यालु 1 भइहाल्यो हेर है, -1/2 कोएफिसिएन्ट हो, sin 2x डेरिभेटिभ cos 2x हो, इन्टु 2 हो फर्मुला। ठिक छ, एङ्गल 2 कसरी आफू बुझाएको छ नि, यो 2x 2 भइहाल्यो, यहाँनिर चाहिँ 3x² भयो, 3x² भयो, यो 2 2 क्यान्सल भइहाल्यो। अब बाँकी रह्यो भ्यालु राखौँ एकचोटि के हुँदो रहेछ, x टेन्ड्स टु 0 हुँदाखेरि 1 भयो, अनि यो cos 0 हुने हो, cos 0 भनेको 1 हो, 1 - 1 0 भयो, यहाँनिर x ठाउँमा 0 राख्ने बित्तिकै यो अपनको भने 0 भयो। तब अझै पनि 0/0 फर्ममा छ, यो के भयो, म यत्तिकै लेखेँ है पछाडि, 0/0 फर्ममा छ, यो अझै 0/0 फर्ममा भएको हुनाले अगेन युजिङ के एल'हस्पिटल। अब तिमीहरूले पटक पटक एल'हस्पिटल रुल नलेखे पनि हुन्छ, विच इज 0/0 फर्म भन्ने डाइरेक्ट चाहिँ एल'हस्पिटल रुल चाहिँ एकचोटि चाहिँ लेख्नै पर्छ। अब दिस इज इक्वल टु हेर, यहाँ लिमिटको लिमिट x टेन्ड्स टु 0 भयो, यसको डेरिभेटिभ गर्न सक्छ 0 -
यो cos 2x को डेरिभेटिभ माइनस हो, माइनसले गर्दा प्लस भइहाल्यो, sin 2x into 2 होल अपन 6x कसरी भयो बुझाछौ। अब पनि 0/0 छ कि छैन चेक गरौँ। यो 0 भइहाल्यो, sin 0 भनेको 0, 0 into 2 भनेको 0, अनि यहाँ तल त x छँदैछ। यो अपनको x छ नि, तिमीले x पावर 3 देखिरहेछ नि, x पावर 3 देखिरहेछ भने यसको 3 हट्न x हट्ने त विकल्पै छैन। अहिले 3 चोटि डेरिभेटिभ नगर्दासम्म हट्नेवाला छैन। x पावर 2 छ भने 2 चोटि डेरिभेटिभ नगर्दासम्म हट्नेवाला छैन। अपनको जबसम्म x हट्दैन तबसम्म 0 बन्न छोड्दैन। अब एक स्टेप गऱ्यो भने एन्सर चाहिँ आउनेवाला छ। त देयरफोर अगेन युजिङ एल हस्पिटल रुल गर्ने हो भने लिमिट x टेन्ड्स टु 0 भइहाल्यो। यो 0 को परेन, sin 2x को डेरिभेटिभ भन्न त cos 2x भयो इन्टु 2 भयो, अघिको 2 छँदैछ। sin 2x को डेरिभेटिभ cos 2x, 2x को डेरिभेटिभ 2, यो 2 चाहिँ अघिको 2 छँदैछ, अपन यो 6 कोएफिसिएन्ट भएको x को डेरिभेटिभ 1 भयो। अब भ्यालु राख्देऊ त। यो cos 2x को ठाउँमा यसमा राख्ने हो भने यो 1 हुन्छ, यो 2 भयो, यो 2 भयो। यति भ्यालु 1 भएको भएन बाइ 6, यो भनेको काट्दाखेरि 2/3 यो के भयो एन्सर भयो। सकिन्छ होला गर्न। यसरी चाहिँ एल हस्पिटल रुल युज गर्नु पर्यो भन्छ। हेर, अब यो क्वेसनमा चाहिँ x को ठाउँमा 1 राख्ने हो भने कति हुन्छ पहिला भ्यालु चेक गरौँ। यो 1 भइहाल्यो, माइनस यो 1 राख्ने हो भने x को ठाउँमा 2 into 1 कति भयो, यहाँ 1 हुन्छ, माइनस भयो, यो 2 हुन्छ, x को ठाउँमा 1 राख्यो भने प्लस 1 हुन्छ, 1 + 1 2 भयो, -2 0 भयो, माथि 0 भयो। अब यसको भ्यालु कति 1, यसको भ्यालु x ठाउँमा यो 1 भयो, x ठाउँमा 1, यो रे काट्ने हो। यहाँ x log 0 भनेको 0 हो। क्याल्कुलेटरबाट चेक गर्न सक्छौ, log 0 को भ्यालु 0। यसको अर्थ के हो भने माथि पनि 0 तल पनि 0 छ। त्यसो भए दिस फंक्सन टेक्स 0/0 फर्म लेख्न सक्छौ। अब सो युजिङ एल हस्पिटल रुल ल हेर, यहाँ लिमिट x टेन्ड्स टु 1, ल भन्न त रुलले के भन्छ। रुलले u/v फर्मुला नलगाउनु, माथिकोलाई सेपरेटली गर्नु, तलकोलाई सेपरेटली गर्नु। यो 0 भइहाल्यो, यो 0 भइहाल्यो, -2 भयो यसको डेरिभेटिभ 2x भयो। बुझ्छौ कि बुझ्दैनौ। अब यसको हेर, यो 0 भयो, प्लस log x को डेरिभेटिभ 1/x, माइनस को माइनस x को डेरिभेटिभ कति 1 भयो। ठिक छ यो। ल अब यति भयो। त अब फेरि एकचोटि चेक गर, यसलाई मिलाएर लेख्छौ भने पनि ठिक छ। मिलाएर लेख्छौ भने यो -2 भयो, प्लस 2x भयो, अपन 1/x -1 भयो। ठिक छ। अब चेक गर्ने हो भने यो 0/0 फर्ममा सक्छ नि। हेर, x ठाउँमा 0 राख्ने भने यो x ठाउँमा 0 राख्ने हो भने एकछिन, सरी x ठाउँमा 1 राख्ने हो भने यहाँ 1 भइहाल्यो, 1 into 2 गर्दा 2 भयो, 2 अनि यो -2 0 भयो। तलतिर हेर, यहाँ 1 राख्दाखेरि त 1/1 भनेको 1 हो, 1 - 1 0, यो 0/0 फर्म। ठिक छ। अब अगेन युजिङ एल हस्पिटल रुल, यहाँ अगेन युजिङ लेखेन है मैले। अब एल हस्पिटल रुल युज गर्दाखेरि यो 0 भयो, प्लस 2 भयो। बुझ्छौ, डेरिभेटिभ बुझ्ने है। यसको 0 भइहाल्यो, यसको 2x को 2, यसको डेरिभेटिभ कति हुन्छ -x पावर -2 अझै भएन। 1/x को डेरिभेटिभ भन न। यहाँ हेर, 1/x हुन्छ, यो x पावर -1 हो, यसको डेरिभेटिभ -1 अगाडि x पावर -2,
ए हैन रुल पावर रुल थाहा छ फेरि एकचोटि हेर यो पावर रुल अनुसार के हो यहाँ अगाडि x पावर -1 एक घटाउनु त हो नि भनेको -1 छँदैछ x पावर -2 हुन्छ यसलाई मिलाएर भने -1 इन्टु 1/x² पनि भन्न मिल्छ भन्ने बुझाएको छौ अथवा -1/x² पनि भन्न पाइन्छ ठीक छ यति धेरै स्टेपहरु त हामीले जानिसकेका छौं त अब त्यसो भए यहाँनेर के भयो -1/x² भयो यो 0 भयो नलेख्नु भयो ठीक छ त अब भ्यालु राखौं त अब भ्यालु राखौं त यो 2 भइगयो -1 बाइ यो 1 राख त 1 को स्क्वायर कति हुन्छ 1 नै हुन्छ भनेपछि यति नै भयो ठीक छ त्यसो भए -2 भनेको यो के भयो एन्सर भयो -2 कसरी हो बुझ्छौ नि 2 बाइ -1 भनेको यो माइनस माथि गइहाल्छ 1 नलेखेर हुन्छ यसको मतलब -2 एन्सर भयो सकिन्छ गर्न सकिदैन ल क्वेशन नम्बर 2 को पनि इन्फाइनाइट भनेको छ नि भाइ पनि तिमीहरुले याद छ कसैलाई एकैछिन यो क्वेशन हेर है त एकछिन क्वेशन हेर यो क्वेशन हेर तिमीहरुले 11 क्लासमा के गर्थ्यौ 12 क्लासमा के हुँदैछ भनेर एकैछिन ल यो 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 ए र बी सेम छ बी र क्वेशन नम्बर 2 को x tends to infinite 3x square minus 5 sorry 2x power 3 plus 4x plus 3 अब एकछिन हेर यो क्वेशनमा तिमीहरुले के गर्थ्यौ त भन्दाखेरि 11 क्लासमा आइदिएको भए यो क्वेशन टेन्स टु इन्फाइनाइट भनेको बेला माथि र तलको मध्ये x का पावर हाईएस्ट जो छ त्यसले डिवाइड गर्ने भन्ने रुल थियो x पावर जस्तो x पावर 3 छ यहाँ x पावर कति छ 2 छ प्रत्येक टर्म्सलाई x पावर 3 ले डिवाइड गर्यो भने यसको एन्सर आउँछ भनेर हामीले पढ्थ्यौं पर्दैनौ त अहिले के गर्ने त भन्दाखेरि माथिकोलाई र तलकोलाई सेपरेटली डेरिभेटिभ गर्दै पुग्छ भन्यो यहाँ पावर 3 छ भनेपछि यसको मतलब कति चोटी गर्न पर्ला बुझिहाल्यो यहाँ x ठाउँमा इन्फाइनाइट राख्यो भने यो पुरै इन्फाइनाइट भइगयो यो के भयो इन्फाइनाइट भयो यो भनेको इन्फाइनाइट बाइ इन्फाइनाइट फर्ममा छ कि नै अब त्यसो भए युजिङ एल रुल गर्ने हो भने एल हस्पिटल रुल गर्ने हो भने अब यसको भ्यालु कति आउँछ त भन्दाखेरि x टेन्स टु इन्फाइनाइट यो छँदैछ माथिको मात्रै कति भयो 6x भयो माइनस सरी नलेख्नु भयो नि है यो 0 भइहाल्यो नलेख्नु भयो यसको डेरिभेटिभ 6x² प्लस 4 मात्रै भयो अझ पनि 0/0 फर्ममा छ यो छ 0/0 फर्ममा छ कि छैन यो 0 सरी इन्फाइनाइट बाइ इन्फाइनाइट फर्ममा छ अब इन्फाइनाइट बाइ इन्फाइनाइट फर्म भएको हुनाले अघि नै युजिङ एल हस्पिटल रुल गर्ने हो भने लिमिट x टेन्स टु इन्फाइनाइट भयो यसको कति हुन्छ डेरिभेटिभ 6 भइहाल्यो यसको 12x यसको 0 नलेख्नु भयो अब इन्फाइनाइट राख्दा भयो भने 6 बाइ इन्फाइनाइट हुन्छ 6 बाइ समथिङ बाइ इन्फाइनाइट भनेको 0 हैन यो 6 बाइ के हुन्छ इन्फाइनाइट भइहाल्छ 12 इन्टु इन्फाइनाइट गरेर राख्नु पर्दैन है बुझिराख्नु इन्फाइनाइट राख्ने हो इन्फाइनाइट राख्दै इन्फाइनाइट भयो नि किन चाहियो 12 इन्टु इन्फाइनाइट जोड्ने इन्फाइनाइटसँग जोड्ने पनि हुन्छ र कहीँ इन्फाइनाइटसँग जोडेको इन्फाइनाइटसँग घटाएको इन्फाइनाइट स्क्वायर गरेको त्यो टर्म्सहरु देखाउँदैन हामी त्यो जोडे पनि घटाए पनि स्क्वायर गरे पनि पावर 4 गरे पनि त्यो इन्फाइनाइट हो त्यसैले दिस इज इक्वल टु के भयो 0 यो एन्सर भयो भनेर बुझ्नु सकिन्छ गर्न ल आज यति गरौँ बाँकी चाहिँ